हिजो राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्षको नेतृत्वमा माइ सिंहदरबारमा निषेधित एरिया तोडियो नि, व्यवस्था परिवर्तन गर्छु भनेर राजेन्द्र लिङदेन स्वयं आउनुभयो, के भन्नुहुन्छ पुण्य गौतमजी? उनीहरू गणतन्त्रसँग सम्झौता गरिसकेका अराजनीतिक तत्त्वहरू हुन्, माफ गर्नु होला, मैले यो भाषा प्रयोग गर्नु हुँदैन थियो। उनीहरूले यो राजतन्त्र अनि त्यसपछि धर्म आदि इत्यादिलाई आफ्नो राजनीतिक रोटी सेक्ने एउटा अविष्ट एटिएम कार्ड बनाएको अवस्था छ। मैले कसरी भनिरहेको छु यो कुरा भने, जुन दिन राजेन्द्र लिङदेनजीले कमल थापालाई सत्तोसराप गरेर नयाँ लाइन लिन्छु भन्नुभयो, त्यो दिन मान्छे ओहो केही गर्छ कि क्या हो भन्ने आशा भरोसा पनि गरेका थिए, खास गरी एन्टी करेन्ट राजावादीहरूले। म व्यक्तिगत रूपमा राजालाई सम्मान गर्न चाहन्छु, मेरो दुर्भावना छैन, एज अ ह्युमन बिइङ उहाँ बेस्ट हुनुहुन्छ, असल हुनुहुन्छ, उहाँलाई अप्रिसिएसन छ, किनभने उहाँले सारा चुनौतीहरूको सामना गरेर ठिङ्ग उभिनु भएको छ। ठिक छ, यो कुरामा मलाई कुनै ऊ छैन, र उहाँले सिस्टम पनि स्वीकार गरेर अगाडि बढिरहेको अवस्था छ। तर राजाभन्दा चर्को राजावादी दावी गर्ने यी सन्ड मुसुन्डहरू, जसको कुनै औकात छैन, जो जनताको बिचबाट कटेका छन्, 2-4 हजार मान्छेको झुन्ड लिएर अनि रोड सो र तमासा गर्छन् र त्यसलाई आन्दोलन भन्छन्, निषेधित क्षेत्र तोड्नु भनेको त्यो पनि गैर कानुनी ढङ्गले त्यो उचित होइन हो, निषेधित क्षेत्र जनताले त्यो बेलामा तोड्छन् जब जनता घाँसवास कपास शिक्षा स्वास्थ्य सुरक्षाको विषयमा तडपिएका हुन्छन्। के उनीहरूले भुइँ मान्छेको समस्या उठाए, देशमा महँगी छ, बेरोजगारी छ, भ्रष्टाचार छ, विकृति छ, विसङ्गति छ, यावत भ्रष्टाचार काण्डहरू छ, यो विषयमा उनीहरूले प्रश्नै उठाएनन्, प्रश्नै उठाएनन्। अनि त्यसपछि उनीहरू सिधा तपाईँको व्यवस्था परिवर्तन गर्छु भन्छन्, जबकि उनीहरूले यही अवस्था हालात छ सम्झौता गरेका छन्। ज्ञानेन्द्र साईले त भनेका छन् त त्यहाँ माइकमा, हामी भ्रष्टाचारको खिलाफ आएका हौँ, सडकमा भ्रष्टाचार अन्त्य गर्नको लागि आएका हौँ, होइन हामी यहाँ भएको अनियमितताको अन्त्य गर्न आएका हौँ भनेर त कुर्लिए नि त ज्ञानेन्द्र साई। होइन, को कहाँ कुर्लिन्छ, को कहाँ उर्लिन्छ, खरे खोला जस्तो को कत्तिको गडगडाउँछ भन्ने विषयलाई इतिहासले हेक्का राख्दैन। तपाईँलाई एउटा कुरा भन्छु, उपकारी गुणी व्यक्ति निहुरिन्छ निरन्तर, बगेको फलेको वृक्ष हेर नझुकेको कहाँ छ, र कवि शिरोमणि लेखनाथ पौडेलले भन्नुभएको छ, त्यस्तै इमान सिंह चेम्जोङले कतै भन्नुभएको छ, जो मानिस असल हुन्छ उसले जहिले सकारात्मक कुरा गर्छ, नेगेटिभिटीको भाव त चलाउने र बडे बडे उच्च स्वरमा अटेन्सन सिकर भएर मौसमी तरिकाले वात्त नानीमैया स्टाइलमा चुनाव जितेर, कुनै आधारभूत ज्ञान पनि छैन, योग्यता छैन, दक्षता छैन, यस ढङ्गले पम्पिङ गरिएका, बेलुनीकरण गरिएका मौसमी पात्रहरूले छेपारोजै रङ बदल्दै कहाँ के भन्छन् भन्ने ठुलो कुरो भएन। जस्तो म तपाईँलाई भन्छु, जसरी केही कम्युनिस्ट पार्टीहरूले साम्यवादलाई एटिएम कार्ड बनाएका छन्, कहिल्यै नआउने उनीहरूको लक्ष्य छैन, तर साम्यवादको रटान लगाइरहेका छन्। त्यसै गरी स्टेरियो टाइपले राजतन्त्र भन्ने गणतान्त्रिक प्रचण्ड सरकारसँग घुँडा टेकेर माई बाप भन्दै भिक्षादान लिने र सरकारमा जान आतुर हुने, अनि धर्मको चर्को पूर्पक्ष गर्ने तर क्रिस्चियन बिना तामाङलाई सांसद बनाउने, त्यति मात्रै होइन, प्रदेश खारेजीको माग उठाउने, तर कमसेकम चित्रबहादुर केसीको जस्तो अडान लिन नसक्ने र सिधै सङ्घीय प्रदेश सरकारमा गएर सभामुख खाने अनि मुख्यमन्त्री माग गर्ने, यिनीहरूको कुनै पनि पोलिटिकल स्ट्यान्ड छैन, यिनीहरू भनेका मौसमी हुन्, यिनीहरूसँग सिद्धान्त छैन। हिजो तपाईँलाई थाहा छ, कमल थापासँग राडो रुवाई गरेर विद्रोह गरेको भन्नेहरूले आज कमल थापाभन्दा कुख्यात पथ अप्नाएका छन्। अब उहाँ भाइ जसको नाम लिनुभयो सांसद भाइ, उहाँको राजनीतिक प्याम्पर्ड चाइल्डहुडनेस देख्दा मलाई अचम्म लाग्छ। उनले केही समय अगाडि आफूलाई भ्रष्टाचार विरोधी अभियन्ता भन्थे, होइन, अहिले त उनी भ्रष्टाचारीको समर्थक भएछन्। म सब प्रमाण छ, देखाइदिउँ एकैछिन, त्यो प्रमाण अहिले देखाउनु होला। एउटा क्वेसन गर्छु, तपाईँले अघि एउटा संसदको नाम लिनुभयो नि, धर्मनिरपेक्षता भन्ने त तपाईँकै पार्टीको नेतृत्व, नेपाली काङ्ग्रेसको नेतृत्व र माओवादीको नेतृत्वले बनाएको संविधानमा धर्मनिरपेक्षता भनेको छ, होइन, अनि तपाईँले अलि अरू इसाईकरण गरे भनेर भन्नुहुन्छ, यो संविधान खिलाफ भएन? होइन, धर्मनिरपेक्षता भनेकै कुनै करण नगर्ने, कुनै पनि करण नगरेर राज्यको कुनै राज्य तटस्थ हुनुपर्छ, सर्वधर्म स्वभावको मूल्य र मान्यता अनुसार अगाडि बढ्नुपर्छ, कुनै धर्मको आधारमा कसैलाई पेलान हुनु हुँदैन, बुलडोजर चलाउनु हुँदैन,
सर्वधर्म समभावको मान्यता हो भन्ने कुरा हो। अब मलाई अचम्म लाग्छ तपाईँलाई भनिहाले, इन्डो वेस्ट यो सरकार छ आगो छ, दिल्ली आग बबोला छ, वेस्टर्न बेल्जियमको ब्रसेल्स र वासिङटन रिसाएको छ, यिनीहरूले बिहारलाई कार्यान्वयन गर्न सक्ने एउटा देशभक्त विकासवादी यिनीहरूको भाषामा यिनीहरूले कतै कतै प्रो चाइनिज पनि भनेका छन्। र दुर्गा प्रसाई भन्ने एकजना फर्निचर मान्छेले त अलि अस्ति इन्डिया गएर चाइनाको विरोधै गर्न भ्याएछन्। त्यसैले गर्दा म तपाईँलाई के भन्न चाहन्छु भने, याद गर्नु होला पोइन्ट टु बी डोटेड, सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ म के भन्न चाहन्छु भने, यो सरकारलाई घेराउन डे वानदेखि नै इन्डो वेस्ट शक्ति केन्द्र लागिरहेको छ हो, त्यही मेसो भए त्यसको मोहरा भएर कुनै पात्र अगाडि आइरहेको मलाई आवाज हुन्छ। एकछिन ओभरऱ्याप नगर्नु। र तपाईँलाई म के भन्छु भने, यहाँको नेपाली काङ्ग्रेस जोसँग मिलेर राप्रपा यो सरकार विदेशीहरूको इसारामा ढाल्न चाहन्छ, हामीले देखेको राप्रपा उसले जहिले पनि के भन्ने गर्छ भने, नेपालको हिन्दूभन्दा भारतको हिन्दू राम्रो। अब यिनीहरू भनेर त पञ्चमण्डलीको पुरानो वासी क्लब हो, ब्रान्डेड लुटेराहरूको क्लब हो, भ्रष्टाचारीमा कहलाएका काला ठेकदारहरू पनि त्यही छन्। राष्ट्रको सम्पत्ति 7 साल यता लुटेर बसेका पुराना मण्डले सामन्तीहरू यति लामा लामा बाघे जुगा पालेकाहरू पनि त्यही छन्। त्यसकारण सङ्गठनको हिसाबले रवि लामिछानेको खुट्टामा पनि पर्न नसक्ने औकात नभएको र 2-4 हजार असन्तुष्ट मान्छेलाई, 2,000-3,000 मान्छेलाई काठमाडौँमा उतारेर अनावश्यक रूपमा त्यसले महँगी, गरिबी, भ्रष्टाचार, बेरोजगारी आदि इत्यादिको विषय उठाएको छैन। देशमा भएको माफिया तन्त्र, मिटर ब्याजको उसा सरकार छैन, खालि अवस्था व्यवस्था भनेको छ, रटान लगाएको छ। म राजालाई सम्मान गर्छु, पूर्व राजालाई, उहाँ आफ्नो थानकोमा बस्नुभएको छ, उहाँप्रति हार्दिक सम्मान छ, एउटा सिनियर सिटिजनको रूपमा राजाभन्दा चर्का राजावादी। यिनीहरूको उद्देश्य भनेको धर्म बेच्ने अनि राजतन्त्रको कार्ड भजाउने, त्यसपछि आफ्नो चुनावी भोट ब्याङ्क बढाउने, माडवारीहरूसँग सौदा गर्ने, कलेक्टिभ बार्गेनिङ गर्ने र यो सरकार ढालेर छिटोभन्दा छिटो काङ्ग्रेसको सरकारमा जाने, को प्रतिक्रियावादी दक्षिणपन्थी भारत परस्त अमेरिका परस्त यो देशमा तानाशाही फासीवादी सरकार बनाउनुको लागि यिनीहरू आतुर छ। यहाँनिर तपाईँले म अलिकति अर्को कुरो, रवि लामिछाने जो भविष्यको एउटा उदयमान नेताको रूपमा आउनुभएको छ, म त भन्छु नेकपा एमाले र रविजीको पार्टीको बिचमा एकीकरण पनि हुनुपर्छ समयक्रममा। हर्क साम्पाङ बालेन साज्यू जस्ता इमान्दार देशभक्तहरू पनि अगाडि बढ्नुपर्छ। उहाँहरू जस्तो मान्छेलाई गाली गलौज गरेर उहाँहरूको धतुरो झारेर के फाइदा छ? अर्को कुरो म तपाईँलाई भन्छु, रवि लामिछाने यो सिधै देखिन्छ, यो सरकार मात्रै होइन यो आन्दोलनको लक्ष्य भनेको रवि लामिछानेजीमा अप्ठ्यारो पार्ने हो। म त्यो किन भनिरहेको छु भने, उनीहरू आन्दोलन गर्न अन्त पनि जान सक्थे, तर रवि लामिछानेजीलाई अप्ठ्यारो पार्न केही लागि नियोजित रूपमा त्यो भाइले हिजो बकबक गरे हेर्नु त, अब के भन्छ, के भन्छ, सांसद भइखाएको छ होइन। म अरू धेरै कुरा गर्न चाहन्न, हिजो जनता जान्न चाहन्छ कार्यक्रममा होइन, ज्ञानेन्द्र साईले काङ्ग्रेसलाई त प्रजातान्त्रिक पार्टी भनेर भन्नुभयो, र दोस्रो कुरो अनि नेपाल बहुजाति बहुल धर्म होइन बहुसंस्कृति भएको मुलुक हो, यसमा नेकपा एमालेले पनि स्वागत गर्छ, राष्ट्रिय स्वतन्त्र पार्टीले पनि स्वागत गर्छ, तपाईँहरूले सबैले स्वागत गर्नुहुन्छ होइन। यो राष्ट्रिय प्रजातन्त्र पार्टीले अलिकति तपाईँहरूकै भाषामा के नस्लवादलाई हाबी गर्न खोज्यो भन्न खोज्नु भएको हो? यो यसले राष्ट्रिय प्रजातन्त्र पार्टी पार्टीको रूपमा फर्स्ट आएको छैन। तपाईँलाई स्मरण गरौँ, यो 2048 सालमा पनि तेस्रो पार्टी थियो, 2051 सालमा पनि यसको भोट ब्याङ्क अहिलेको भन्दा शक्तिशाली थियो। यो पार्टी विकसित भएर गएको छैन, भ्रम नपरोस्। रवि लामिछाने जसले 6 महिना अगाडि पार्टी इस्टाब्लिस गर्नुभयो, उहाँको तुफानले नजाने बढारिएर कहाँ पुगिसकेका छ, र यसले आफ्नो अब आसन्न चुनाव, यसको त हालत इलामको चुनावमा देखिन्छ, जमानत जोगाएर देखाओस् त ल राप्रपाले इलाममा। म ओपन च्यालेन्ज गर्छु, जहाँ डकेन्द्र सिंह थेगिम र सुवाङ लिम्बूको बिचमा कडा टक्कर हुँदैछ, म नेकपा एमाले हुनुको नाताले के भन्छु भने, वास्तवमा भन्यो भने डकेन्द्र सिंह थेगिम लाई पनि जनताले पत्याएका छन्, विश्वास गरेका छन्, तर सुवाङ नेमाङको विजय होस् भन्ने मेरो दायित्व हो। भोलि जनताले सुवास नेम्बाङको सुपुत्र सुवाङ नेम्बाङको ठाउँमा अरू कोही चुन्छ भने पनि जनताको भोटिङ राइट्सलाई सम्मान गर्नुपर्छ। यद्यपि मेरो विश्वास, मेरो आत्मविश्वास भनेको, मेरो सदिच्छा भनेको सुवाङ नेम्बाङज्यूले जित्नुहोस् भन्ने हो। अब म तपाईँलाई भन्छु, इलामको चुनावमा जमानत जोगाएर देखाओस् त राप्रपा अनि मानौला। त्यस कारण अर्को कुरो, यसलाई राष्ट्रपासँग बाप बहिनी जस्तो सौतेलो व्यवहार गर्ने एक खालको टेन्सन छ। र तपाईँ एकछिन, तपाईँ धैर्यता लिनुहुन्न कि, प्रश्न सोधेपछि एकछिन मेरो प्रश्नको उत्तर होइन, उत्तर तपाईँलाई दिन्छु त म दिन नै लागिरहेको छु।
अब ती भाई केही समय अगाडि ज्ञानबहादुर साई और ज्ञानेन्द्र साईजी आफा भ्रष्टाचार विरोधी अभियन्ता भन्नुहुन्थ्यो हैन उहाँलाई डेमोक्रेसीको परिभाषै थाहा छैन भ्रष्टाचार रहित सिस्टमलाई डेमोक्रेसी भनिन्छ भ्रष्टाचार तानाशाही तन्त्र अनियमितता राष्ट्रघात यो जुन प्रवृत्ति छ त्यसबाट मुक्त भएको सिस्टमलाई प्रजातान्त्रिक प्रणाली समाजवादी प्रणाली लोकतान्त्रिक प्रणाली भनिन्छ उनलाई राजनीतिक शास्त्रको सामान्य ज्ञान छैन यति विरोधाभासपूर्ण कुरा गर्छन् उनले के भन्न भ्याएछन् भने काङ्ग्रेस भ्रष्टाचारी छ हेर्नुहोस् है चाकडी अब भ्रष्टाचारी भए पनि राष्ट्रघाती छ कि भनेका छैन उनले राष्ट्रघाती छ किन भनेनन् भनेपछि यिनीहरू कसको इसारामा अगाडि बढिरहेका छन् कसको दावदार ढुकु खाइरहेका छन् अनि कसको फन्डिङमा चलेका छन् आरएसएस छ भारतीय पक्ष छ इन्डो वेस्ट छ यिनीहरू कसरी गाँसिएका छन् यिनीहरूलाई कसले अगाडि गरेका छन् माडवारीहरूसँग यिनीहरूको सम्बन्ध के हो भन्ने विषयमा पनि अब रिसर्च गर्नुपर्ने भयो र उनले बोलेका कुरा म तपाईँलाई अहिले एकछिनपछि सुनाइदिन्छु काङ्ग्रेस चाहिँ मोर डेमोक्रेटिक पार्टी रे ए बाबा भ्रष्ट पनि छ रे अनि डेमोक्रेटिक मिल्छ यो कुरा भ्रष्ट भइसकेपछि त्यो पार्टी डेमोक्रेटिक हुन्छ यु सिम्स टु बी ट्याम्पर्ड चाइल्डहुड आई थिङ्क सो त्यस कारणले गर्दाखेरि उहाँलाई आधारभूत कुरा पनि थाहा छैन अनि हिजो अस्तिसम्म त भ्रष्टाचार विरोधी आन्दोलनमा म छु भने होइन यिनीहरू नक्कली राष्ट्रवादी हुन् किनभने काङ्ग्रेस त्यही पार्टी हो जसले राष्ट्रियताको मामिलामा ठुलो भुलचुक गरेको छ हजारौँ हेक्टर जमिन मिचिँदा पनि उसले वोटमा भोटे थाल्छ ठोकेको छ गगन थापा छ ज्ञानबहादुर साई ज्ञानेन्द्र साईजीको चोचो मोचो मिलेको मलाई अनुभूति हुन्छ जस्तो यो भिडियो तपाईँलाई म देखाइदिन्छु त्यसपछि तपाईँलाई थप कुराकानी गर्ने इन्सपिरेसन पनि हुन्छ र हेराउनु त सुनौ न त उनका अभिव्यक्तिहरू कस्ता छन् ल सुन्नुहोस् त तपाईँलाई म सुनाइदिन्छु नेपाली काङ्ग्रेस भ्रष्टाचारी होला त्यहाँभित्रका नेताहरू भ्रष्टाचारी अलिक छिटो गरिदिनुहोस् नेपाली काङ्ग्रेस भ्रष्टाचारी होला नेपाली काङ्ग्रेस भ्रष्टाचारी होला त्यहाँभित्रका नेताहरू भ्रष्टाचारी होला प्रमुख प्रजातान्त्रिक पार्टी उसले प्रजातन्त्रलाई मान्छ आज पनि अन्य कुनै पार्टी केही कुरा एमालेले यदि प्रतिपक्षमा भइदिएको भए संसदमा मान्छे खोज्न सुरु गर्छ माओवादी भइदिएर संसदमा खुच्चानी छाडिदिन्थ्यो तर नेपाली काङ्ग्रेसको माग राखेर ल हेर्नुहोस् अब भ्रष्टाचारीहरूको समर्थक भयो कि भएनन् यी मान्छेहरू किनभने उनीहरू आफै स्वच्छ छविका छैनन् एउटा सर्पले अर्को सर्पको खुट्टा चिन्छ आज रवि लामी छाडे होइन गगन थापाको विषयमा यो मान्छेले किन बोलिरहेका छैनन् यिनीहरूले त्यस कारणले गर्दाखेरि काङ्ग्रेसको इसारामा विदेशीको इसारामा राणा रुवाई गर्दै रोड सो गर्ने तमासा गर्ने सामन्तीहरूको पञ्चे मण्डलीहरूको हिजोका लुटेरा ब्रान्डेड लुटेराहरूको भ्रष्ट क्लब जहाँ केही नयाँ मान्छेहरू उट्ट आतुर छन् मन्त्रीमण्डलमा गएर तर मार्नको लागि उनीहरू छटपट छटपट गरिरहेका छन् सत्ता बिना बाँच्नै नसक्ने यी सामन्ती झुसिलो डकार डकार्नेहरूको कुरै नगरौँ अब आँखाको तिरिमिरी केको झ्याइँ भने जस्तो अब हिजो त्यो तमासा गरे वितन्डा गरे आज ठन्डा राम केही भयो त अब आए हात्ती आए फुस्सा अब यहाँनिर सोध्छु राष्ट्रिय प्रजातन्त्र पार्टीले हामीले धर्म संस्कृति जोगाउँछौँ हामी नस्लवादी होइन भनेका छन् हो मलाई मेरो प्रश्न अघि यही हो एउटा तर एमाले चाहिँ नस्लवादी काङ्ग्रेस नस्लवादी हो भनेर उनीहरूले आरोप लगाइरहेका हुन्छन् कति बेला हामी सम्पूर्ण धर्मको सम्मान गर्छौँ त्यसैले हामीले बिना तामाङलाई उठाएको हौँ सम्पूर्ण धर्मको सम्मान गर्छौँ र सनातन धर्मसहितको राज्य व्यवस्था हुनुपर्छ संविधानमा राजालाई संवैधानिक राज संस्था हुनुपर्छ भनेर राष्ट्रहितको लागि बोलेका छौँ भन्दै गर्दा तपाईँहरू भने उहाँहरूले राष्ट्रहित होइन भन्नुहुन्छ किन होइन यिनीहरू असली राजावादी हुँदै होइनन् राजतन्त्र यिनीहरूको एउटा झुटो बहाना हो एटिएम कार्ड हो यिनीहरूको फन्डा हो फन्डाको अन्डा फुट्दैन अमलेट पनि बन्दैन नम्बर एक र तपाईँलाई अर्को कुरो पनि भनिहालौँ ओपन ब्यान्स अफ दि ल्याटिन अमेरिका फाइभ सेन्चुरी अफ द पाइलेजको लेखक एदुवर्दो गोलाआनेले भने जस्तो राजनीतिक निष्ठा र प्रतिबद्धता बिनाका खोक्रा शक्तिहरू जसले सिद्धान्तको अनावश्यक रटान लगाइरहेका छन् के सिद्धान्त छ राप्रपा छ ऊ नव उदारवादी हो कि पुँजीवादी हो कि अथवा के हो त उसको वर्ण के हो र अर्को कुरो एकल जातीय चिन्तन एकल भाषा एकल जाति एकल विचारको नस्लवादी सोच बोक्ने भने त राष्ट्रिय प्रजातन्त्र पार्टी हो त्यसको निखुर उत्पादन हो उसको कुनै डेमोक्रेटिक चिन्तन पनि छैन ऊ चरम तानाशाही तन्त्रमा भ्रमाउन खोज्छ त्यस कारणले उसलाई यो प्रजातान्त्रिक सिस्टम पनि मन परेको छैन र मैले तपाईँलाई यति भनौँ कि
उसले बिना तामाङलाई सांसद बनाएर वास्तवमा भन्ने भने आफ्नो कथित सिद्धान्तको जुन भर्को छ खास्टो छ लाज राख्ने टालो त्यो छ्याङ्गै उदाङ्ग बनाइसकेको अवस्था छ र ऊ वास्तवमा क्रिस्चियनसँग पनि सम्झौता गरेर अगाडि बढिसकेका छ। तपाईँ यति कुरा ख्याल गर्नुहोला, उसको मनमा सर्वधर्म समभाव भएर होइन। अनि अर्को कुरो के छ, मैले भनिहालेँ कमसेकम चित्रबहादुर केसीले संहिता चाहिँदैन भनेका छन्, तर उनले प्रदेशको चुनावमा पनि भाग लिएका छैनन् नि। त्यो त तपाईँलाई मन परे पनि नपरे पनि त्यो वैचारिक स्ट्रेन्थ हो नि त। यिनीहरू त तपाईँको भत्ता तलब जम्मै खाइदिने, चोचो पोचो मिलाउने, सबै गर्ने, पाए जति हसुर्ने, अनि त्यसपछि ठुला कुरा गर्ने, यस्ता गजडी गफ गरेर पत्याइन्छ। देशको सबभन्दा ब्रान्डेड लुटेराहरू, भ्रष्टहरू, विदेशी राष्ट्रघाती दलालहरू यही पार्टीभित्र हटाएका छन्। यो कुनै पार्टी नै होइन, यसको कुनै आन्दोलनै होइन, यो तमासा हो, यो झासा हो, यो दुई दिनको रोड सो हो र यस्तो राणा भुवाईको राजनीतिक अर्थै छैन। तपाईँलाई त गाली आउला नि त। होइन, कसको गाली हुन्छ यसरी यसरी चाहिँ हामीलाई बिना बिना प्रमाण बिना आधार सत्य भनेर सुन्नुहोस्। सुकरातले के भन्नुभएको छ भने म अलोकप्रिय झुटको प्रवक्ता बन्न म अलोकप्रिय सत्यको प्रवक्ता बन्छु, लोकप्रिय झुटको पछाडि लाग्दिनँ भन्नुभएको छ। लोकप्रिय झुट भनेको छेडबङ्गो बेलुन सरा हो। मैले तपाईँलाई यति भनौँ, मलाई गाली र तालीको के पर्रा, म सत्य बोल्न जन्मिएको। ज्ञानबहादुर साई ओफ ज्ञानेन्द्र साईजी तपाईँले रवि लामिछानेको विषयमा हिजो के बोल्नु हो? रवि लामिछाने भनेको अहिले वास्तवमा भन्ने भने नयाँ तिथि बसाल्नुपर्छ भनेर अगाडि बढिरहनु भएको छ। केही समय अगाडि उहाँले हर्क साम्पाङज्यूलाई खुनखुत्रो गर्नुभएको छ। औकात छ, हर्क साम्पाङ भनेको पढ लेखेको मान्छे, इमान्दार मान्छे, एक रुपियाँ घुस नखाने राष्ट्रवादी देशभक्त व्यक्ति हो। त्यसकारण झुकिएर चिट्ठा परेर नानी मैया दाल स्टाल र चुनाव जितेकाहरू हर्क साम्पाङ जस्तो धर्राको अगाडि लसुन पुड्के नै हुन्छन्। र अर्को कुरो म तपाईँलाई बताउँछु, उहाँसँग नलेज पनि छैन, राजनीतिक जेनरल नलेज छैन, निष्ठा छैन, इमान्दारिता छैन, के बोलेको थाहा छैन। एउटै वाक्यमा उहाँ कन्ट्रोभर्सियल कुरा गर्नुहुन्छ, एकातिर नेपाली काङ्ग्रेस प्रजातान्त्रिक पनि भन्ने, अर्कोतिर भ्रष्ट भ्रष्ट पार्टी हो भनेपछि प्रजातान्त्रिक हुन्छ त्यो? यति नर्सरी चेतना पनि थाहा छैन, दुधै बालक चेतना लिएर हुन्छ? अनि अर्को कुरो पनि मैले तपाईँलाई भनिहालेँ, है तपाईँले गाडीमा आउँदा आउँदै क्यानाडाको राष्ट्रपति जस्टिन ट्रुडोको, प्रधानमन्त्री जस्टिन ट्रुडोको उदाहरण दिनुभएको थियो, हो त्यस्तो सिम्प्लिसिटी चाहियो। करोडको गाडी चढ्ने, पार्किङ गर्ने, अनि आन्दोलनमा आउने, तमासा गर्ने, मिडियामा हाहाकार गर्ने, पुलिसले अलिअलि कोतर्यो कि धकेल्यो कि, अनि त्यो आधारमा हाहाकार गर्ने हो। मलाई अपसोच छ, दुःख छ, अस्ति भिक्षुहरूको सहभागितामा पनि त्यहाँ एक खालको लाठीचार्ज हो, हुन त बहुराष्ट्रिय राज्यको बात गर्ने त्यो देशद्रोहीहरूको एउटा तमासा रहेछ, त्यो रोड सो रहेछ, तिनीहरूप्रति हाम्रो घनघोर असहमति छ। तर हिंसा कुनै पनि अर्थमा प्रयोग गर्नु हुँदैन, चाहे राजेन्द्र लिङ्गदेनजी माथि होस्, चाहे जोसुकै माथि किन नहोस्, तर जानी जानी निषेधित क्षेत्र तोडेपछि राज्यले वास्तवमा प्रहरी मार्फत त्यो काम गर्यो र त्यसमा रवि लामिछानेज्यूलाई यिनीहरूले आरोपित गरेर उहाँको बदनामी गर्ने काम गरिरहेका छन्। उहाँलाई घरि केमा मुस्दै घरि केमा मुस्दै गरेर ज्ञानबहादुर साई ओ ज्ञानेन्द्र साईलाई चाहिँ रवि लामिछाने छ भयङ्कर ईर्ष्या भएछ, राजीनामा यिनीहरूले माग्दैमा दिनुपर्छ। अब त अब सुन्नुहोस्, रवि लामिछाने ज्ञानेन्द्र के अरे हर्क साम्पाङ बालेन शाहज्यू सहित नेकपा एमाले सहित एउटा राष्ट्रवादी ब्लक बनाउनुपर्छ, मोर्चा बनाउनुपर्छ, देश जोगाउनुपर्छ, प्रतिगामी चिन्तन भएका सडान्द मान्छेहरूबाट देशलाई जोगाउनुपर्छ। यिनीहरू विदेशीका दलाल भइसके, राप्रपा भन्ने शक्तिहरू सबै यिनीहरू यो वा त्यो रूपमा विदेशी शक्ति केन्द्रको इसारामा नाचिरहेका छन्। हिजो राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता ज्ञानेन्द्र साईले राजीनामा मागिसक्नु भएको छ रवि लामिछानेको, एउटा प्रश्न। दोस्रो प्रश्न, अघि तपाईँले राष्ट्रिय प्रजातन्त्र पार्टीसँग सिद्धान्त छैन भन्नुभयो, उहाँकै नेता दिग्गज नेता रविन्द्र मिश्रले के भन्नुभएको छ भने देशभन्दा माथि नरेश, विचारभन्दा माथि देश, देशभन्दा माथि नरेश, यानि देशभन्दा ठुलो कोही पनि हुँदैन, नरेश भएपछि मात्र राष्ट्रियता हुन्छ, पुराना दलले यो देश बिगारेका हुन् भनेर छर्लङ्ग हाम्रो सिद्धान्त यही हो भनेर राखिदिनु भएको छ। एकातिर विचारलाई उहाँहरू मान्नुहुन्न, अर्कोतिर हाम्रो सिद्धान्त यही हो भनिदिनुहुन्छ, यसमा तपाईँ के भन्नु? होइन, विचार भने त्यस्तो होइन, उहाँहरू सोसियलिस्ट मोड अफ प्रडक्सन भर्सेस न्यू लिबरलिजम अर्थात् नव उदारवाद भर्सेस प्रजातान्त्रिक सिस्टम अथवा समाजवाद, समाजवादी उत्पादन प्रणाली के मान्नुहुन्छ त? केही उहाँहरूसँग विचार छैन, न उहाँहरू पुँजीवादी हो न समाजवादी हो,
नम्बर एक। नम्बर दुई, देशभन्दा ठुलो कुरो केही पनि हुँदैन, त्यो गलत कुरा हो। जहाँसम्म मिश्रजीको कुरा गर्नुभयो, मैले सुने अनुसार सुगौली सन्धि गर्ने गद्दार गजराज मिश्रको सन्तति हो उहाँ, कुनै पुस्ता हो भन्ने सुनेको छु। अब उहाँको कुरा के गर्ने, त्यो कानको कुण्डल टल्ल टल्काएर छ महिना वर्ष दिन अगाडिसम्म राप्रपा प्रवेश गर्नुभन्दा केही समय अगाडि